नमस्कार साथीहरू, आसिनको युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा भ्याटको एउटा एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ मैले आफ्नो बेलामा आउँदैन भनेर लेखेको थिएँ, तर आएन पनि हैन लकिली। तर तपाईँहरूको बेलामा चाहिँ आउन सक्छन् यदि यस्तो डिफिकल्टी लेभल चाहिँ हाई सोध्ने हो भने चाहिँ। र यो क्वेसनको चाहिँ लेभल एकदमै गाह्रो थियो जुन बेला आएको थियो। तपाईँले यसको कमेन्ट पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले 6 नम्बरको चाहिँ कमेन्ट देखाइदिन्छु। यहाँ हेर्नु होला, क्वेसन नम्बर 6 को कमेन्ट छ, नट अ सिंगल स्टुडेन्ट आन्सर दिस क्वेसन एक्युरेटली, प्रोबेबली ड्यू टु द कस्टम एक्ट प्रोभिजन स्टुडेन्ट कन्फ्युज हाउ टु सल्भ इट। तपाईँले हेर्न सक्नुहुन्छ एउटा पनि विद्यार्थीले चाहिँ यसलाई एक्युरेटली सल्भ गर्न सकेका थिएन रे भनेर चाहिँ कमेन्टै तपाईँलाई मैले देखाइदिएँ। सो यसको मतलब हो कि यो क्वेसन चाहिँ वास्तवमै गाह्रो थियो जुन बेला आएको थियो। सो यसलाई चाहिँ म आज चाहिँ तपाईँहरूलाई सल्भ गरेर देखाउँछु हैन। सल्भ गरेर के देखाउँछु, त्यही सल्भ गरेकोलाई चाहिँ राम्रोसँग बुझाउने हो, त्यति हो। किनकि मेन अब्जेक्टिभ बुझ्ने हुनुपर्छ। ओके, र भ्याटको चाहिँ यो लास्ट क्वेसन हुनेवाला छ। किनकि अहिले जुन हाम्रो भ्याटको सिरिज चलिरहेको थियो त्यसमा मैले योभन्दा पहिला धेरै नै भ्याटका क्वेसनहरू चाहिँ तपाईँहरूलाई न्युमेरिकल गराइसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ भ्याटको न्युमेरिकल डिस्कसन भनेर एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाईँहरूले सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। ठिक छ, आज चाहिँ हामीले यो क्वेसनलाई हेर्छौँ है। सो राम्रोसँग हेर्नु होला किनकि मैले तपाईँलाई कमेन्ट देखाइदिएछु। ओके, नेपाल सर्जिकल हाउस प्राइभेट लिमिटेड इज इन्गेज इज अ प्रिन्सिपल स्टकिस्ट फर नेपाल अफ मेडट्रोनिक इन्कर्पोरेसन हङकङ, जसलाई सर्ट फर्ममा MIS भन्छ। द कम्पनी हैज अ पोलिसी टु सेल द आइटम्स टु अदर डिस्ट्रिब्युटर्स विथ मार्कअप 15% मार्कअप एट ल्यान्डेड कस्ट। जति कस्ट हामीलाई लागेको हुन्छ त्यो कस्टमा चाहिँ 15% प्रफिट थपेर चाहिँ यसले बेच्ने गरेको छ अरू डिस्ट्रिब्युटरहरूलाई। मेडिकल एन्ड सर्जिकल इक्विपमेन्ट म्यानुफ्याक्चर्ड बाई MIH, मतलब त्यही मेट्रोनिक इन्कर्पोरेसन हङकङद्वारा चाहिँ बनाइएको जुन सर्जिकल इक्विपमेन्टहरू छन् त्यो मेडिकल अथवा सर्जिकल इक्विपमेन्टहरू छन् तिनीहरू चाहिँ भ्याट अट्र्याक्टिभ पनि छ र केही चाहिँ भ्याट इक्जेम्प्ट पनि छन्। ओके, MIS मेक्स द सिपमेन्ट बाई बिलिङ अन FOB प्राइस। FOB प्राइसमा चाहिँ बिलिङ गर्छ अरे। एन्ड इम्पोर्ट इज डन थ्रु इरिभोकेबल लेटर अफ क्रेडिट, LC इस्यु गरेर चाहिँ इम्पोर्ट गरिन्छ। द कम्पनी प्रोभाइड्स फलो इन्फर्मेसन फर द मन्थ अफ चैत्र 2074। सो हामीलाई जति पनि यहाँ इन्फर्मेसन दिएको छ त्यो सबै चैत्र 2074 को चाहिँ इन्फर्मेसन दिएको हो। ठिक छ, अब हेरौँ। अल द आइटम्स आर सब्जेक्ट टु 5% कस्टम ड्युटी, त्यो हामीलाई थाहा छ हैन। सो कस्टम उसमा आउँदा चाहिँ पोर्टमा आउँदा चाहिँ 5% कस्टम ड्युटी लाउनुपर्छ। सिपमेन्ट अगेन्स्ट LC एस्टाब्लिस इन फागुन 2074 ह्याभिङ FOB भ्यालु $1 1,26,300 of which $43,500 is subject to VAT was released during the month and entire stock was sold द सेम मन्थ भनेको छ। सो फागुन महिनाको चाहिँ जुन LC एस्टाब्लिस भएको थियो हैन, जसको FOB भ्यालु चाहिँ $1 1,26,300 थियो, तर त्यसमध्ये चाहिँ 43,500 को चाहिँ भ्याटेबल मतलब ट्याक्सेबल थियो। त्यसलाई चाहिँ यही महिनामा रिलिज गराएको थियो अरे, अनि सबै चाहिँ त्यही महिनामा बेचेको पनि थियो। त्यही महिनामा भनेको चाहिँ चैत्र महिनामा बेचेको थियो भन्न खोजेको है। त्यसपछि अफ द टोटल इम्पोर्ट अफ ट्याक्सेबल गुड्स, टोटल इम्पोर्ट जति ट्याक्सेबल थियो त्यसमध्ये चाहिँ आइटम्स, त्यो आइटमहरू जसको चाहिँ FOB प्राइस 26,400 थियो त्यसलाई चाहिँ कस्टम अथोरिटिजहरूले 33,100 चाहिँ के गर्यो त, रिभ्याल्यु गर्यो। टर्म्स अफ पेमेन्ट कस्तो थियो भन्दाखेरि एस्टाब्लिसमेन्ट LC एस्टाब्लिसमेन्टको बेलामा चाहिँ 20% पेमेन्ट गर्ने, अनि रिलिज के अरे डकुमेन्ट्स रिलिज हुने बेलामा चाहिँ 80% पेमेन्ट गर्ने। यस्तो चाहिँ टर्म्स अफ पेमेन्ट छ, मतलब पेमेन्ट गर्ने तरिका छ। ओके, त्यसपछि इफेक्टिभ एक्सचेन्ज रेट पनि हामीलाई दिएछ $, मतलब LC एस्टाब्लिसमेन्टको बेलामा चाहिँ 102.6, त्यस्तै डकुमेन्ट रिलिज भएको बेलामा चाहिँ 103.8 र कस्टम क्लियरेन्सको बेलामा चाहिँ 103.45 को एक्सचेन्ज रेट रहेछ। ठिक छ, त्यसपछि प्रिभियस नन भ्याट स्टक ह्याभिङ ल्यान्डेड कस्ट 25,26,200 वाज सोल्ड ड्युरिङ द मन्थ भनेको छ। सो योभन्दा पहिलाको जुन स्टक थियो त्यो चाहिँ यही महिनामा बेचेको रहेछ, जुन चाहिँ 25,26,200 को थियो। त्यसपछि कम्पनीले चाहिँ 1,46,800 को चाहिँ के अरे ट्रान्सपोर्टेसन एन्ड इन्सुरेन्स पनि तिरेको रहेछ, जुन चाहिँ भ्याट इन्क्लुजिभ छ है, इन्क्लुजिभ अफ ट्याक्स मतलब इन्क्लुजिभ अफ भ्याट छ यो चाहिँ। सो हामीले जहिले पनि चाहिँ नन भ्याटमा चाहिँ कन्भर्ट गरेर अनि मात्रै यसलाई उ गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ इन्सुरेन्स र ट्रान्सपोर्टेसनको कस्ट हैन। सो यसको बेसिसमा अब हेरौँ। अन द बेसिस अफ इन्फर्मेसन प्रिपेयर भ्याट स्टेटमेन्ट अफ नेपाल सर्जिकल हाउस प्राइभेट लिमिटेड फर द मन्थ अफ चैत्र हैन, कन्सिडरिङ ओपनिङ भ्याट क्रेडिट अफ 80, मतलब ओपनिङ भ्याट पनि हामीलाई दियो। ओपनिङ भ्याट क्रेडिट भनेको ओपनिङ भ्याट इनपुट क्रेडिट हो। सो हामीलाई भ्याट स्टेटमेन्ट बनाउन भन्यो। भ्याट स्टेटमेन्ट अरू के पनि होइन, सिम्पली जहाँ चाहिँ हामीले भ्याट पेएबल छ कि भ्याट रिसिभेबल छ भन्ने कुरा देखाउनेवाला छौँ। र यही कुरा हामीले प्रिभियस जति पनि क्वेसनहरू गरेका थियौँ त्यो सबैमा चाहिँ लगभग भ्याट पेएबल अथवा रिसिभेबल नै निकालेका थियौँ।
सो भ्याट पेबल अथवा रिसिभेबल निकाल्ने एउटै तरिका छ, आउटपुट भ्याट माइनस इनपुट भ्याट गर्ने हो हैन। र यदि ओपनिङ भ्याट क्रेडिट छ भने आउटपुट भ्याट माइनस ब्राकेटमा इनपुट भ्याट प्लस ओपनिङ भ्याट इनपुट क्रेडिट, त्यति गरेपछि चाहिँ हाम्रो भ्याट पेबल अथवा रिसिभेबल आइहाल्छ। ठिक छ। सो यसमा चाहिँ सबभन्दा मेन बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कि मैले कति सेल्स गरेँ त हैन, कति सेल्स गरेँ र त्यो सेल्स गरेको चाहिँ मेरो आउटपुट भ्याट कति छ। मलाई दुईवटा कुरा चाहियो हेर्नु है, मलाई दुईवटा कुरा चाहियो। एउटा के चाहियो, आउटपुट भ्याट मेरो कति छ हैन, त्यसपछि मलाई के चाहियो, इनपुट भ्याट मेरो कति छ। किन र ओपनिङ भ्याट इनपुट क्रेडिट त मलाई दिएकै छ, त त्यसमा समस्या भएन। त मलाई बुझ्नु पर्यो के, आउटपुट भ्याट र इनपुट भ्याट। पहिला जाउँ आउटपुट भ्याट निकाल्नमा। अब आउटपुट भ्याट मलाई चाहियो भने त मलाई के थाहा हुनुपर्छ कि मैले सेल्स कति गरेँ। किनकि जबसम्म मलाई सेल्स थाहा हुँदैन कि चैत्र महिनामा मैले टोटल सेल्स कति गरेँ, तबसम्म म भ्याटको क्यालकुलेसन पनि गर्न सक्दिनँ। यस नो, एकदम सिम्पल छ। त अब म के गर्छु, यहाँ चाहिँ हामी हेर्छौँ कि सेल्स चाहिँ वास्तवमा कसरी क्यालकुलेट गरिएको छ त है। ल हेरौँ। सो सेल्सको क्यालकुलेसन हेर्दा चाहिँ यहाँ हेर्नु होला, डिलर्स क्यालकुलेसन अफ डिलर्स प्राइस अफ द इम्पोर्टमा चाहिँ पहिला के छ भन्दाखेरि 1,26,300 को चाहिँ के भएको छ अरे, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 1,26,300 को चाहिँ के गरेको रहेछ भन्दाखेरि फागुन महिनाको जुन छ त्यसमध्ये है। त त्यसको चाहिँ 1,26,300 मध्ये चाहिँ 43,500 के हो, ट्याक्सेबल छ, त्यहाँ भनेको थियो क्वेसनमा। र रिमेनिङ यसमध्ये जे रहन्छ त्यो चाहिँ इक्जेम्प्ट हो हैन, यसमा समस्या भएन। अब यसको चाहिँ नेप्लिज रुपिजमा कन्भर्ट गरौँ। त नेप्लिज रुपिजमा कन्भर्ट गर्ने बेलामा यसको 20% चाहिँ भन्नाले यो सबै यसको पनि 20% चाहिँ के थियो त भन्दाखेरि एलसी एस्टाब्लिसमेन्टको बेलामा चाहिँ के हुन्छ अरे 20% पेमेन्ट गरिन्छ हैन, 20% के गरिन्छ, पेमेन्ट गरिन्छ भनेपछि एलसी एस्टाब्लिसमेन्टको बेला कति पेमेन्ट गरियो र एलसी के अरे उसको बेलामा चाहिँ डकुमेन्ट रिलिजको बेलामा चाहिँ कति पेमेन्ट गरियो, त्यो दुटै पेमेन्ट हाम्रो लागि के हुने हो त, टोटल एफओबी प्राइसलाई चाहिँ हामीले एनपिआरमा कन्भर्ट गर्छौँ हैन। त पहिला 20% पेमेन्ट गर्यो कति, 89 मतलब यसरी हेरौँ न, जस्तै 43,500 छ हैन। त 43,500 को 20% पेमेन्ट कति बेला गरिन्छ अरे, एलसी एस्टाब्लिसमेन्टको बेलामा 8,700 इन्टु एलसी एस्टाब्लिसमेन्टको बेलामा चाहिँ रेट कति थियो हामीलाई दिएको छ त उता क्वेसनमा। सो 102.6 कति आयो त, 8,92,620 आयो कि आएन। सो यसरी हामीले के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। त्यस्तै यसको पनि 20% लिएर 102.6 गर्ने भने चाहिँ एफओबी प्राइस इन एनपिआर आउँछ एलसी एस्टाब्लिसमेन्टको बेलामा। त्यस्तै यसको 80% चाहिँ डकुमेन्ट रिलिजको बेलामा पेमेन्ट गरिन्छ अरे। त 43 को 80% गर्ने अनि त्यसलाई चाहिँ 103.8 ले मल्टिप्लाई गर्यो भने यो आउँछ। भनेपछि यो दुईटा, यो पनि पेमेन्ट गर्यो र यो पनि पेमेन्ट गर्यो, टाइम फरक छ तर पेमेन्ट त दुईटै गरे हो नि। भनेपछि यसलाई मैले यदि ए भने र यसलाई बी भने चाहिँ मैले टोटल पेमेन्ट ए प्लस बी चाहिँ यो पेमेन्ट गरेको रहेछु, यसको पनि र यसको पनि है, सेम टु सेम। ठिक छ। सो यो चाहिँ मैले टोटल पेमेन्ट हुने भयो एनपिआरमा र यो चाहिँ इक्जेम्प्टमा चाहिँ टोटल पेमेन्ट यति हुने भयो। अब जति मेरो चाहिँ एनपिआरमा मैले एफओबी प्राइस कन्भर्ट गरिहालेँ, एफओबी प्राइस एनपिआरमा आइसकेपछि मलाई के गर्नुपर्छ, अब चाहिँ बल्ल कस्टममा चाहिँ कस्टम ड्युटी लाउने हो। सो यसको चाहिँ ए प्लस बी जुन गऱ्यौँ र यसको पनि 5% के गर्नुपर्छ, हामीले एड गर्नु पर्यो। सो 4504 हेर्नु होला, 4504,860 को 5% कति आउँछ त, 225,243। यसको पनि 5% आयो र सेम टु सेम यसको पनि 5% यहाँ तपाईँले लिन सक्नुहुन्छ। यो 5% भयो प्लस उसको लागि चाहिँ के अरे भ्याट निकाल्नलाई, सेलिङ प्राइस निकाल्नलाई त हामीलाई ट्रान्सपोर्ट र इन्सुरेन्सको कस्ट पनि त जोड्नुपर्छ। त भ्याट जो यो के अरे इम्पोर्ट ड्युटी जोडियो, यो भयो, बुझिराख्नु भएको छ नि मेरो है भनेको चाहिँ, एकदमै राम्रोसँग बुझ्नु होला, मैले भनिहालेँ। सो ट्रान्सपोर्ट र इन्सुरेन्स चाहिँ हेर्नु होला है त, ट्रान्सपोर्ट र इन्सुरेन्स चाहिँ के गर्नुपर्छ, हामीले दुइटैमा एड गर्ने हो। किनकि जुन 1,46,800 यहाँ तिरेको छ हैन, यहाँ चाहिँ जुन 1,46,800 जुन ट्रान्सपोर्ट र इन्सुरेन्सको तिरेको छ त्यो त ट्याक्सेबल र इक्जेम्प्ट दुइटैको लागि हो। त दुइटैको लागि हो भने चाहिँ पहिला हामीलाई के गर्नु पर्यो, यसलाई चाहिँ विदाउट भ्याट बनाउनु पर्यो। सो 1,46,800 यो चाहिँ के हो त भन्दाखेरि 113% हो। भनेपछि मलाई चाहिँ 100%मा ल्याउँदा 113% गऱ्यो भने चाहिँ यो 100%मा आइहाल्छ। 129,911.5 भनेर चाहिँ आयो। यो चाहिँ विदाउट भ्याट हो र यसलाई चाहिँ मलाई के गर्नुपर्छ, ट्याक्सेबल र इक्जेम्प्टमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। र ट्याक्सेबल र के अरे इक्जेम्प्टमा डिस्ट्रिब्युट गर्दा चाहिँ त्यसकै रेसियोमा गरिदिउँ न। सो यसको पेमेन्ट यहाँ कति छ र यसको पेमेन्ट यहाँ कति छ, त्यसकै रेसियोमा गरिदिन्छु है त म। हेर्नु होला, पहिला ट्याक्सेबलमा चाहिँ बाँडौँ है त। त ट्याक्सेबलको चाहिँ कति छ, 45,04,860। सो इन्टु 45,04,860
डिभाइड बाई टोटल कति त 13079 628 कति आयो त भन्दाखेरि 44743.87 आयो नि। यहाँ हेर्नुहोला त 44743.87 आयो भनेपछि यसलाई यसरी गर्ने र सेम टु सेम चाहिँ तपाईले यसलाई पनि गर्न सक्नुहुन्छ। ओके, र यहाँ पनि आइहाल्छ। त्यसपछि हामीसँग अब चाहिँ के आयो त भन्दाखेरि यो सबै एड गरेपछि इम्पोर्ट ड्युटी पनि र यो एड गरेपछि चाहिँ हामीसँग अब के आउने भयो त ल्यान्डेड कस्ट आउने भयो है। ट्याक्सेबलको पनि र इक्जेम्प्टको पनि के आउने भयो त ल्यान्डेड कस्ट। र यहाँ चाहिँ के भनेको छ क्वेसनमा कि ल्यान्डेड कस्टमा चाहिँ यसले के गर्दो रहेछ अरे 15% को चाहिँ प्रफिट एड गर्दो रहेछ। त हामीले के गर्ने अब त ल्यान्डेड कस्ट जति आयो त्यसमा 15% प्रफिट एड गर्ने र 15% प्रफिट एड गरेपछि हामीसँग के आउने भयो त सेल्स प्राइस आउने भयो। यस नो? ओके, सो त्यसलाई 15% एड गरेपछि हामीसँग चाहिँ सेल्स ट्याक्सेबलमा यति आउने भयो र नन ट्याक्सेबलमा चाहिँ इक्जेम्प्टमा चाहिँ यति आउने भयो। त्यसमा समस्या चाहिँ कहीँ पनि समस्या छैन। कहीँ पनि समस्या छैन भने जति ट्याक्सेबल सेल्स हुन्छ त्यसमै भ्याट उठाउने हो कि हैन? जति ट्याक्सेबल सेल्स आउँछ त्यसमै भ्याट उठाउने हो कि हैन? हो भनेपछि ल हेरिहाल्यो। अब क्वेसन नै सकिहाल्यो त, क्वेसन नै सकिहाल्यो नि हैन। यहाँ हेर्नु होला। सो 54 कति रहेछ त भ्याट के अरे ट्याक्सेबल सेल्स चाहिँ अब तपाईले निकाल्न सक्नुहुन्छ। हेर्नु होला। सो 54 51 073.9 यसको चाहिँ कति त 13% भ्याट चाहिँ मैले निकाले कति 713,839.607 यति चाहिँ मेरो के हुने भयो त भ्याट के अरे कलेक्सन हुने भयो। यति चाहिँ मेरो आउटपुट भ्याट हो है। सो मैले अब एक ठाउँमा चाहिँ कतै गरेर देखाइदिउँ न। यहाँ हेरौँ यहाँ चाहिँ हेरौँ है त। सो आउटपुट भ्याट चाहिँ मेरो कति हुने भयो भन्दाखेरि 713,839.61 यति हो आउटपुट भ्याट। ठिक छ। यसबाट मलाई के घटाउनु पर्छ रे? यसबाट मलाई के घटाउनु पर्छ? इनपुट भ्याट घटाउनु पर्छ हो कि हैन? इनपुट भ्याट घटाउनु पर्ने हुन्छ। सो इनपुट भ्याट घटाउने बेलामा मसँग हेरौँ है त इनपुट भ्याट चाहिँ कसरी क्याल्कुलेट गर्ने त? इनपुट भ्याट क्याल्कुलेट गर्नलाई मलाई के थाहा हुनुपर्छ कि मैले चाहिँ कति पैसा पे गरेँ, हेरौँ है त। त्यो चाहिँ इनपुट भ्याट क्याल्कुलेट गर्नलाई यहाँ हेर्नु होला। अब इम्पोर्टमा कति पैसा पे गर्यौँ भन्ने कुरा चाहिँ निकाल्नलाई यहाँ हेरौँ त। पहिला चाहिँ त्यही 126,300 नै थियो त्यो एफओबी प्राइस त US डलरमा, जसको चाहिँ हामीले दुई टुक्रामा बाँडेको थियो। ट्याक्सेबल 43 र रिमेनिङ चाहिँ यति। यही कुरा यहाँ पनि थियो हैन पहिला चाहिँ। त्यसपछि जुन एडिसनल रिभ्यालुएसन गराएको थियो नि 6700 को याद छ कि छैन तपाईलाई? यहाँ हेरौँ न। 26,400 लाई चाहिँ 33,100 बनाएको थियो नि त 6700ले बढाएको छ नि हो। त्यो एडिसनल रिभ्यालुएसन छ नि त्यसलाई चाहिँ हामीले एड गर्छौँ भनेपछि ट्याक्सेबल चाहिँ अब 50,200 पुग्छ र 8200 चाहिँ इक्जेम्प्टमा पुग्छन्। त्यसपछि एक्सचेन्ज रेट हामीले के गर्छौँ? एक्सचेन्ज रेटले मल्टिप्लाई गर्छौँ। यहाँ चाहिँ कुन एक्सचेन्ज रेट लिने त भन्दाखेरि इम्पोर्टमा हामीले भ्याट निकालेर छ, त्यही भएर चाहिँ कस्टम क्लियरेन्सवाला एक्सचेन्ज रेट यहाँ युज गर्छौँ। त्यो एक्सचेन्ज रेट युज गरेपछि हामीसँग यति चाहिँ टोटल एफओबी प्राइस एनपीआरमा आइहाल्छ। र यसलाई चाहिँ के गर्ने भन्दाखेरि कस्टम ड्युटी एड गर्ने। कस्टम ड्युटी एड गरेपछि चाहिँ हामीलाई भ्याट पेड अन इम्पोर्ट निकाल्नु छ। त्यही भएर चाहिँ यहाँ इन्सुरेन्सको कस्टहरू एड गर्नु पर्दैन किनकि त्यो नेपालमा आएर चाहिँ इन्सुरेन्स तिरेको हो, इम्पोर्टसम्म के अरे कस्टम पोर्टसम्म होइन। त्यही भएर चाहिँ त्यो यहाँ एड गरिँदैन। इम्पोर्ट एड गरेपछि चाहिँ के अरे कस्टम ड्युटी एड गरेपछि हामीसँग ट्याक्सेबल भ्यालु आइहाल्छ र ट्याक्सेबल भ्यालु आइसकेपछि हामीले चाहिँ यसको 13% गरेपछि चाहिँ ठक्क हाम्रोसँग यति चाहिँ इनपुट ट्याक्स क्रेडिट आइहाल्छ हैन। सो भ्याट पेड अन पर्चेज कति आउने भयो त भन्दाखेरि 7,08,870.44 प्लस यसमा इनपुट ट्याक्समा चाहिँ अझै हामीले के गर्नुपर्छ रे? अझै हामीले के गर्नुपर्छ भन्दाखेरि जुन ट्रान्सपोर्टेसन कस्ट तिरिएको छ हैन, जुन ट्रान्सपोर्टेसन कस्ट तिरिएको छ त्यसको पनि 13% भ्याट चाहिँ यसमा एड गरिन्छ र एउटा ओपनिङ भ्याट क्रेडिट। तब म चाहिँ पहिला ओपनिङ भ्याट क्रेडिट यहाँ एड गरिहाल्छु। ओपनिङ कति दिएको थियो भन्दाखेरि 73,612। सो 73,612 प्लस अझै एउटा चाहिँ इनपुट क्रेडिट पाइन्छ केमा त भन्दाखेरि ट्रान्सपोर्टेसन कस्टमा। जुन हामीले ट्रान्सपोर्टेसन कस्ट यहाँ तिरेको थियो नि हैन त्यो ट्याक्सेबलको लागि हो, त्यसको चाहिँ इनपुट ट्याक्स क्रेडिट मात्रै पाइन्छ, नन ट्याक्सेबलमा तिरेको फेरि पाइँदैन। ठिक छ। सो निकालौँ न त 44,743.87 इन्टु 13% गरेपछि चाहिँ यहाँ कति हुने भयो त भन्दाखेरि 5816.7। यो तीनवटालाई जोड्दौँ कति हुन्छ? यो कति हुन्छ हेरौँ 708,870 प्लस 870 पोइन्ट हैन पक्नु है 708,870.44 प्लस 73,612 प्लस 5816.7 यति गरेपछि चाहिँ हामीसँग कति हुने भयो त भन्दाखेरि
788,299.14 यसलाई घटाइदिने हो र यसपछि चाहिँ हामीसँग भ्याट पेबल अथवा रिसिभेबल के आउँछ त भ्याट पेबल अथवा रिसिभेबल चाहिँ ब्राकेटमा लेखिन्छ हैन पेबल तिर्नुपर्ने आयो भने चाहिँ पोजिटिभ रिसिभेबल भयो भने चाहिँ नेगेटिभ हुन्छ सो 713बाट चाहिँ यो घटाउँ माइनस 839.61 गरेपछि चाहिँ तपाईको कति आउने भयो त यहाँ भन्दाखेरि 74 नेगेटिभ ब्राकेटमा आउने भयो 74,459.53 सो भनेपछि हामीसँग चाहिँ भ्याट रिसिभेबल यो महिनामा कति हुने भयो त 74,459.53 ठीक छ सो होप तपाईहरुले चाहिँ यो क्वेशन बुझ्नुभयो होला हैन अहिलेसम्म चाहिँ कोही पनि बुझा थिएन तपाईहरुले चाहिँ बुझ्नमा सफल भएको हुन सक्छु सायद है सो यदि तपाईलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइलाई पनि शेयर गर्नु होला थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाइ बाइ